हेलो नमस्ते म योग छामले अनि आजको यो हाम्रो लेसन्समा चाहिँ हामीले फ्रिजियन मोड हाम्रो प्राइमरी स्केल्सको तेस्रो मोड कसरी हाम्रो माइनर स्केल्सबाट हामी फ्रिजियन मोडमा कन्भर्ट गर्छौं त्यो विषयको लेसन्स लिएर तपाईहरुसम्म आएको छु र यदि तपाई बिगिनर्स हो र तपाईले चाहिँ फ्रिजियन मोड खेल्न आउँदैन भने आजको यो सर्ट र इफेक्टिभ लेसन्सले तपाईलाई फ्रिजियन मोड खेल्नमा सहयोग पुर्याउँछ है त र अब हामी ढिलो नगरी लेसन्सतर्फ लागौँ है त ओके र आजको लेसन्समा चाहिँ म तपाईहरुलाई ए माइनर स्केल्सदेखि ए फ्रिजियन मोडमा कसरी हामी परिणत गर्ने अथवा कन्भर्ट गर्ने त्यो देखाउन गइरहेको छु र म सबैभन्दा पहिला ए माइनर स्केल्सले तपाईले खेलेर देखाउन गइरहेको छु र ए माइनर स्केल्सदेखि ए फ्रिजियन मोडमा हामी कसरी परिणत गर्छौं त्यो देखाउन गइरहेको छु र हाम्रो ए माइनर स्केल्स यस प्रकार छ हेर्नुस् त यहाँ चाहिँ ए बी सी डी ई एफ जी अनि ए यो हाम्रो ए माइनर स्केल्स र ए माइनर स्केल्सदेखि ए फ्रिजियन मोडमा हामीले परिणत गर्नुको लागि के गर्नुपर्छ भने तपाईलाई सधैँ याद गर्नु होला हाम्रो मेजर सेकेन्ड हाम्रो सेकेन्ड डिग्री नोटलाई चाहिँ हाम्रो फ्ल्याट सेकेन्ड माइनर सेकेन्ड बनाउनु पर्छ त्यति मात्रै हो अरु हाम्रो रेस्ट अफ द शेप नोट भनौं न माइनर स्केल्सको रेस्ट अफ द नोटहरु चाहिँ एक्ज्याक्ट सेम रहन्छ हाम्रो मात्र यति मात्रै चेन्ज गर्ने हो यो फर्स्ट डिग्री अथवा रुट यो सेकेन्ड या मेजर सेकेन्डलाई चाहिँ हामी के गर्नुपर्छ माइनर फ्ल्याट सेकेन्ड अब माइनर सेकेन्डमा परिणत मात्रै गर्ने यति मात्रै चेन्ज गर्ने अरु सबै हाम्रो रिमेन सेम हेर्नुस् त माइनर हाम्रो माइनर स्केल्स र हाम्रो फ्रिजियन मोड चाहिँ हेर्नुस् त मेजर सेकेन्डलाई हामी फ्ल्याट सेकेन्ड बनाउँछौं माइनर सेकेन्ड हेर्नुस् त अरु सबै रिमेन सेम माइनर स्केल्सको हेर्नुस् त हेर्नुस् त अब माइनर स्केल फ्रिजियन मोड त सजिलो रहेछ हैन हेर्नुस् हाम्रो माइनर स्केल्स ए माइनर स्केल्स अनि ए फ्रिजियन यति मात्रै डिफरेन्स हो हाम्रो माइनर स्केल फ्रिजियन मोडमा हामीले परिणत गर्नुको लागि चाहिँ हामीले मेजर सेकेन्ड डिग्री नोटलाई चाहिँ फ्ल्याटेन बनायौं लोवर बाइ हाफ स्टेक गरेको छु है त त्यति गर्यो भने हाम्रो फ्रिजियन मोड बन्छ र आजको लेसन्समा चाहिँ म तपाईलाई यति नै दिनु गइरहेको छु र विश यु अल द बेस्ट